नमस्कार द भोइस अफ सिक्किम हेर्नुभएको सम्पूर्ण दर्शकवृन्द मानवलाई स्वागत गर्न चाहन्छु। म यसखेरि दक्षिण सिक्किमको मल्ली र जोरथाङ जाने बाटोको अगाडि उभिरहेको छु। तपाईँलाई जनाउनु पर्दाखेरि यो रोड 11 वर्ष अगाडि स्याङ्सन भएको रोड हो, तर यो रोडको हालत यस्तो छ। दर्शकवृन्दहरू, धेरैजनाले कम्प्लेन गरिरहनु भएको छ कि यो रोडको अवस्था यस्तो छ, जति पनि बर्खाको समयमा धेरै प्रब्लम हुने गर्छ, यहाँ ल्यान्डस्लाइड हुने गर्छ। र यहाँ ठुलो प्रश्न आउँदैछ कि रोड चाहिँ कसले कन्स्ट्रक्ट गरेको, यसमा कस्तो पाराले कन्स्ट्रक्सन गरिएको छ त, किनभने यहाँनिर 11 वर्ष अगाडिदेखिको ब्याक कटिङ गरेको कारणले गर्दाखेरि रोडको अवस्था यस्तो छ। यसको जिम्मेवार को हुनेछ? र रोडको बाटो तपाईँले देख्न सक्नुहुन्छ, गाडीहरू जति पनि आउने बाटोको गाडीहरूलाई पनि प्रब्लम भइरहेको छ। र साथमा तपाईँलाई भन्नुपर्दाखेरि एउटा यो जुन यो रोड छ, यो एउटा नेसनल हाइवे पनि हो। भन्नुपर्दाखेरि जति पनि चिया भन्ज्याङदेखि लिएर सम्पूर्ण रोड यसले कनेक्ट गर्दछ, तर रोडको अवस्था यस्तो छ। जुन एउटा वेस्टदेखि साउथ कनेक्ट गर्ने रोड पनि हो र साथैमा टुरिस्टको एउटा एट्र्याक्सन, टुरिस्टको जाने बाटो हो, तर भोलिको दिनमा यो रोडको यस्तो अवस्था देख्दा टुरिस्टहरूकोमा के पुग्ला त, उनीहरूकोमा के विचार पुग्ला तपाईँले देख्न सक्नुहुन्छ। गाडीको अवस्था यस्तो छ कि गाडीहरू सम्पूर्ण चाहिँ यसरी हिलोमा डुबिरहेको छ दर्शकवृन्दहरू। र ठुलो प्रश्न यहाँनिर आउँछ कि ब्याक कटिङ गरेर 12 वर्ष जस्तो बितिसके तर पनि रोडको अवस्था यस्तो छ। र आज हामी चाहिँ यहाँनिर तपाईँलाई म देखाउन चाहन्छु कि तपाईँलाई यहाँनिर ग्राउन्ड रियालिटी देखाउनको निम्ति आज आइपुगेको थियो। र हामीले देख्न के पायो भने यहाँनिर रोडहरूमा जति पनि गाडीहरू छ, गाडीको चक्का स्वयं डल्लै डुबिरहेको छ र साथीमा माथिबाट पहिरो पनि झरिरहेको हुन्छ। पानी झरेकोमा बर्खाको समयमा यदि कुनै दुर्घटना घट्यो भने यसको जिम्मेवार को हुनेछ, यसको जिम्मेवार चाहिँ को हुनेछ, यो ठुलो प्रश्न यहाँ आउँदैछ। 12 वर्षको कार्यालयमा पनि यहाँनिर जुन हुनुपर्ने काम भएको छैन, यहाँ ठुलो प्रश्न यहाँनिर आइरहेको छ। हामी तपाईँलाई भन्न चाहन्छौँ कि यहाँ जो जो बासिन्दा हुनुहुन्छ उहाँले हामीलाई कम्प्लेन गरिरहनु भएको थियो कि यहाँनिर जुन रोड छ, रोडमा पानीहरू जमिरहेको कुराहरू र साथैमा तपाईँले देख्न सक्छ गाडीको अवस्था यसरी छ। रोड चाहिँ जुन भन्नुपर्दा त्यो हिलो खोल्ने ठाउँ जस्तो भइरहेको छ। यहाँनिर तपाईँले त्यो धान रोप्दा पनि हुने जस्तो ठाउँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, हिलो हिलो भएको कारणले गर्दाखेरि गाडीहरू पनि यस्तो अवस्था भइरहेको छ दर्शकवृन्दहरू। र यहाँ ठुलो प्रश्न चाहिँ त्यही आउँछ कि भोलिको दिनमा यहाँ कुनै दुर्घटना घट्यो भने यसको जिम्मेवार चाहिँ को हुनेछ त। र सम्पूर्ण विवरण तपाईँलाई हामीले दियौँ र तपाईँलाई हामीले रोडको अपडेट पनि दिएको छौँ कि रोडको अवस्था यस्तो छ, जुन जोरथाङदेखि मल्ली जाने रोडको अवस्था यस्तो छ। यसरी नै तपाईँलाई हामी अरू जग्गाको पनि अपडेट्स लिएर जुड्नेछौँ। जोडेर बस्नुहोस् त भोइस अफ सिक्किमसम्म। म निशल तामाङ।